नमस्कार, मेरो नाम नारायण घिमिरे हो। म क्यानाडामा काम गर्छु। आज म अलिकति भिन्दै सन्दर्भ लिएर तपाईँहरूको अगाडि आएको छु। यसको पनि कारण छ, किनभने जब हामी ल्याबोरेटरीमा जान्छौँ अनि ल्याबोरेटरीमा जाँदाखेरि हामीलाई धेरै क्वेसनहरू आउने गर्छ। एउटा कुरो थाहा भएकै कुरा हो कि जब हामी इनोभेसनमा काम गर्छौँ, कुनै कुरा इन्भेन्सन हुन्छ र त्यो इन्भेन्सनलाई पैसालाई कन्भर्ट गर्न सकिने गरेर इनोभेसनमा परिवर्तन गर्ने भन्ने हामी लाग्दछौँ। त्यो समयमा कतिपय रिसर्च एन्ड डेभलपमेन्ट एक्टिभिटीहरू मात्रै होइन, हाम्रो डेली ब्रेनका गतिविधिहरू पनि निकै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले संसारमा ब्रेनको डेभलपमेन्ट सम्बन्धी कुराहरू हेर्नुभयो भने एकपल्ट मानिसलाई के लागेको थियो भने हामीले हाम्रो शरीरमा भएको दिमागको बारेमा सम्पूर्ण कुराहरू बुझ्यौँ, तर वास्तवमा र त्यसलाई हामीले चाहिँ मेडिकल साइन्स भनेर भन्ने गरिन्थ्यो। तर त्यति बेला पछि आएर के रियलाइज भयो भने मेडिकल साइन्सबाट हामीले हाम्रो ब्रेन के हो भन्ने कुरा बुझेनौँ कि हाम्रो ब्रेनले कसरी फङ्सन गर्छ र त्यो हाम्रो ब्रेनले गर्ने फङ्सन यदि त्यसमा कुनै समस्याहरू आउँदाखेरि त्यसलाई चाहिँ कसरी फिक्स गर्न सकिन्छ ताकि हाम्रो शरीरको मेकानिजम राम्रोसँग चलोस् भन्ने बारेमा मात्रै जानकारी भएको रहेछ भन्ने कुरो रियलाइज भयो। जब त्यो कुरो रियलाइज भयो र सायद माइन्ड म्यापिङका इन्भेन्टर टोनी बुझनले हाम्रो माइन्ड वास्तवमा कसरी काम गर्दछ त, यदि म कुनै पनि काम गर्दैछु त्यो काम गर्नको लागि मेरो ब्रेनको असाध्यै धेरै ठुलो रोल हुन्छ भन्ने कुरो बुझिसकेपछि जुन कुराहरूको डेभलपमेन्टमा तपाईँको दिमागको धेरै ठुलो रोल प्ले भइरहेको हुन्छ, त्यो ब्रेन चाहिँ कसरी सञ्चालित हुन्छ त? जबसम्म मैले यो कुरा बुझ्न सक्ने छैन, तबसम्म मैले इनोभेसनमा राम्रो कन्ट्रिब्युसन गर्न सक्ने छैन भन्ने किसिमबाट जब टोनी बुझनलाई फिल भयो, उनले लाइब्रेरी गएका थिए। लाइब्रेरी गएपछि सारा बुकहरू दिमागले कसरी काम गर्छ, दिमाग कोबाट सञ्चालित छ भन्दा पनि र दिमाग कसरी सञ्चालित छ भन्दा पनि दिमागले कसरी फङ्सन गर्छ भन्ने बारेमा उनले पाएपछि उनको धेरै लामो एक्सर्साइजपछि उनले माइन्ड म्यापिङ डेभलप गरेका हुन्। र त्यो माइन्ड म्यापिङ सम्बन्धीको मैले मेरो प्रेजेन्टेसन अलरेडी हाम्रो ग्रेजुएटहरूको लागि राखिसकेको छु र मलाई जहाँसम्म लाग्छ त्यसको लागि फेरि दोहोऱ्याउन आवश्यकता छैन र यो भिडियो युट्युबमा पनि अलरेडी मैले राखिसकेको छु। जब हाम्रो रिसर्च टिमहरूसँग मैले माइन्ड म्यापिङको बारेमा कुरा गरेँ र हामीहरू माइन्ड म्यापिङको लागि नै इम्प्लिमेन्ट गरेर अहिले रिसर्च एन्ड डेभलपमेन्टका कामहरू गरिरहेका छौँ, त्यति बेला फेरि हामीलाई सर्टेन क्राइटेरियाहरू, सर्टेन कुराहरू हाम्रो ब्रेन स्टर्मिङको क्रममा आए। ब्रेन स्टर्मिङको क्रममा के कुरा आयो भने सबैभन्दा ठुलो कुरा पोजिटिभ थिङ्किङ हो, सकारात्मक सोच हो। सकारात्मक सोचले हाम्रो ब्रेनलाई सकारात्मक हुनको लागि र कतिपय कुरा इनोभेसनमा कन्ट्रिब्युसन गर्न हाम्रो रियल प्रोजेक्टमा सहयोग गर्छ भन्ने कुरा हामीले बुझ्यौँ। तर हामीसँग भएका धेरै इन्टरेक्सन प्रोग्रामहरूमा हाम्रा फुड साइन्टिस्ट र हाम्रा ग्रेजुएटहरूले हामीलाई के भने हामी सकारात्मक सोचको कुरा गर्छौँ, तर जब कुनै पनि परिस्थितिहरू हामीले सोचेअनुसार सकारात्मक छैन, जब कुनै वातावरण यस्तो छ जहाँ सकारात्मक पोजिसन त पुरै छोडिदिनुहोस्, पुरै चाहिँ कि त टु द हेल भन्छ नि, त्यस्तो अवस्थामा जब तपाईँ त्यहाँबाट गेट आउट हुनुभएको छ भने यो सकारात्मक सोचको के अर्थ हुन्छ र अनि कसरी यो सकारात्मक सोचले रियल्ली हाम्रो रिसर्च एन्ड डेभलपमेन्टलाई कन्ट्रिब्युट गर्छ भन्ने कुराको क्वेसनहरू त्यहाँ आयो। ती कुराहरू एकदमै मननीय क्वेसनहरू थिए। अनि त्यस पछाडि एउटा स्कुल अफ थट हाम्रो डिस्कसन ग्रुपमा निक्लेको थियो। त्यसमा जसरी मैले मेरो फुर्सदको समयमा संसार भइरहेको ग्रेजुएटहरूलाई यसरी नै मिडियाबाट कम्युनिकेसन गर्ने र उहाँहरूसँग कोअर्डिनेसन गर्ने र फुर्सदको समय विभिन्न कलेजहरूमा पढाउने र उहाँहरूलाई सँग चाहिँ फिडब्याक लिने टु वे लर्निङ प्रोसेसमा इन्भल्भ हुन्छु। त्यो बेलामा अर्को कुराहरू आयो फेरि। त्यो कुरा के भने हाम्रो ब्रेनको रिसर्च एन्ड डेभलपमेन्टमा साह्रै ठुलो रोल प्ले हुन्छ, तर निकै ठुलो रोल प्ले हुने हुँदा पनि हाम्रो ब्रेनलाई हामीले पूर्ण रूपमा कन्ट्रोल गर्न सक्दैनौँ। जस्तै एक दिनमा सामान्यतया मान्छेले भोलन्टरी र इनभोलन्टरी अथवा तपाईँले कन्सियस र सबकन्सियस गरेर 60,000 भन्दा बढी निर्णयहरू गर्ने गर्छन्।
तपाईलाई थाहा चाहिँ छैन, तपाईले एक 24 आवरमा यदि तपाईको शरीरले तपाईलाई जानकारी भएको र जानकारी नभएका सारा कुराहरू गरेर झन्डै 60,000 जति निर्णयहरू गर्ने गर्छन्। ती 60,000 निर्णयहरूमध्ये लेस देन 2% निर्णयहरू मात्रै तपाईको ब्रेन र तपाईँ चाहिँ कन्सियस वेमा तपाईले निर्णय गर्नुभएको हुन्छ। यति धेरै कन्सियस र अनकन्सियस निर्णयहरू भइरहेका हुन्छन् र कन्सियसलाई त जुन कुरा हामीले हाम्रो पूर्ण चाहिँ नि कन्सियसनेसमा हामीले निर्णय गर्छौं ती कुरा त हाम्रा एक्सरसाइजहरूले रोल प्ले गर्ला। तर अनकन्सियस ब्रेनलाई कसरी एक्सरसाइज गर्न सकिन्छ त, अनि कसरी हामीले हाम्रो ब्रेनलाई कन्ट्रोल गर्न सकौँला ताकि हामीले चाहेको डिरेक्सनमा ब्रेनलाई र हाम्रो इनोभेसनलाई जान सकौँला, त्यो अर्को क्वेसन रह्यो। अनि यसमा एउटा थर्ड प्रोसेस के आयो भने यदि हामीले हाम्रो ब्रेनलाई कन्ट्रोल गर्न सक्दैनौँ, यदि हामीले कतिपय कुराहरूमा हामी आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्दैनौँ भने त्यति बेला हामीले के गर्न सक्छौँ त भन्दा हामीले हाम्रो ब्रेनमा जाने इनपुटलाई कन्ट्रोल गर्न सक्छौँ। जस्तै यदि हाम्रो ब्रेनमा हामीले लगातार पोजिटिभ कुराहरू, सकारात्मक सोचहरू र जहिले पनि चाहिँ एक्सपेक्टेसनको कुराहरू र मैले यो गर्न सक्छु भन्ने कुराहरू यदि हामीले कन्टिन्यू हाम्रो ब्रेनलाई फिड गर्यो भने सम्भवतः हामीले हाम्रो ब्रेनलाई एउटा प्लिजेन्ट इन्भाइरोमेन्ट दिन सक्छौँ र हाम्रो ब्रेनले पनि हामीलाई प्रोडक्टिभिटी दिन सक्छ र हाम्रो अब्जेक्टिभमा हामी सफल हुन सक्छौँ। त्यो कुरा एकदम मननीय रह्यो। तर यसमा हामीले के कुराहरू बिर्स्यौँ भने हामीले एउटा इनपुटको कुराहरू गर्यौँ। हामीले गुड इनपुट, जसरी हाम्रो एउटा म्यानुफ्याक्चरिङमा गार्बेज इन गार्बेज आउट र गुड प्रोडक्ट इन गुड प्रोडक्ट आउट हुन्छ, त्यही नै कन्सेप्टमा यदि हामीले हाम्रो ब्रेनलाई गुड इनपुट दिन सक्यौँ भने ओभियसली यसले गुड आउटपुट त दिन सक्छ नै। यो कुरामा त कुनै दुविधा रहेन र संसारभरिका साइकोलोजिस्टहरू र जति पनि हामीले संसारभरिका विद्वानहरू र अनुभवी व्यक्तिहरूको भनाइ पनि यो कुराको कन्ट्राडिक्टरी छैन। इभन यो ल अफ द फिजिक्सको पनि कन्ट्राडिक्टरी छैन। तर त्यहाँनिर हामीले कुन चाहिँ प्रोसेसले, ओके ठिक छ, हामीले इनपुट पोजिटिभ दियौँ र हामीले एक्सपेक्टेसन आउटपुट पनि पोजिटिभ गऱ्यौँ, तर बिचको प्रोसेस जहाँ चाहिँ नि ब्रेनले हाम्रो इनपुटलाई कसरी प्रोसेस गर्छ र त्यसलाई कसरी आउटपुट दिन्छ भन्ने कुरामा हामीले मिसिङ गऱ्यौँ। त्यो पोइन्टमा एउटा प्रोसेस नै छुट्यो। त्यो प्रोसेसको बारेमा हामीले अध्ययन किन नगर्ने त भनेर त्यही अध्ययनको क्रममा आएका कुराहरू हुन् जुन आज मैले तपाईहरुसँग शेयर गर्न खोजेका कुराहरू। म आफू न्यूरो साइन्टिस्ट होइन, म आफू जस्ट फुड साइन्टिस्ट र फ्लेभरिस्ट हो र अनि सेन्सरी इभ्यालुएसन हाम्रो सबैभन्दा महत्त्वपूर्ण भाग हो। फुड हाम्रो चाहिँ क्रेज हो, फुड हाम्रो प्यासन हो र फुड हाम्रो सर्वस्व हो। त्यसैले यी कुराहरू हाम्रो न्यूरो साइन्स, हेल्थ र सारा कुरामा रिलेटेड छन्। तर ती सेक्टरको पनि जबसम्म हामीले जानकारी राख्दैनौँ र कसरी हाम्रो चाहिँ ती सेक्टरसँग चाहिँ हाम्रो गरेको सेक्टरको इम्प्याक्ट हुन्छ भन्ने कुरो ओभरअल हामीले अन्डरस्ट्यान्डिङ गर्न सक्दैनौँ। यसले हामीलाई बहुआयामिक रूपमा अन्डरस्ट्यान्डिङ गर्न, अल स्टेक होल्डरलाई रियलाइज गर्न र आफ्नो इनोभेसनलाई टुवर्ड द पोइन्ट दिनको लागि सक्सेसफुल हुँदैन भन्ने कुराहरू हामीलाई रियलाइज भएको हो। जहाँसम्म हामीले ब्रेनको कुरा गर्छौँ भने यदि हामीले ब्रेनलाई हेर्ने हो भने एउटा मानिसको दिमागले हाम्रो शरीरको 2% पनि एउटा चाहिँ भाग ओगटेको हुँदैन। तर यदि तपाईले हामीले डेली एब्जर्प्सन गर्ने, हाम्रो चाहिँ डेली हामीले कन्ज्युम गर्ने हाम्रो टोटल बडी इनर्जीको कुरा गर्ने हो भने हाम्रो ब्रेन एक्लैले 20 देखि 25% सम्म हाम्रो सारा इनर्जी कन्ज्युम गरेको हामीले पाउँछौँ। जब हामी इनपुट र आउटपुटको कुराहरू गर्छौँ र जब हामी यो लेभलको इनर्जी कन्जम्सनको कुराहरू देख्छौँ, त्यसपछि हामीलाई सोच्न बाध्य गराउँछ कि हामी हाम्रो ब्रेनको बारेमा केही जान्न पक्कै जरुरी छ। जुन एउटा ठुलो कुराहरू आएको छ सकारात्मक सोच, त्यो सकारात्मक सोचको शक्ति भनेर जुन एउटा बाहिर आएको छ, त्यो कुराहरूलाई वास्तवमा त्यसको चाहिँ फिजियो-केमिकल कन्ट्रिब्युसन कस्तो रहन्छ ताकि त्यसलाई त्यो अन्डरस्ट्यान्डिङ गरेर त्यसलाई एक्सप्लोर गरेर त्यसलाई हामीले हाम्रो डेली एक्टिभिटीमा कसरी युज गर्न सकिन्छ ताकि हामी इनोभेसनतर्फ बढौँ भन्ने कुराहरू सबैको सोचाइमा रहनु कुनै आश्चर्यको कुरा भएन। यसै क्रममा आजको यो भिडियो प्रेजेन्टेसन गरिएको हो र अथवा गर्न चाहिएको हो र त्यसैले मैले यो भिडियोको एउटा प्रेजेन्टेसनको सोचेको छु, राखेको छु। सकारात्मक सोचको शक्ति, बी पोजिटिभ। तपाईँ जब चाहिँ वाइल इनोभेटिङ गर्दै हुनुहुन्छ
त्यो बेलामा बी पोजिटिभ सकारात्मक सोचको शक्ति कति स्ट्रङ हुन्छ र चाहिँ एज अ इनोभेटर एज अ चाहिँ एउटा कुनै पनि एउटा चाहिँ सेक्टरमा हामी चाहिँ नि काम गर्ने एउटा चाहिँ स्टुडेन्टहरूको लागि यो पोजिटिभ थिङ्किङ अथवा चाहिँ सकारात्मक सोच कति इम्पोर्टेन्ट रहनेछ भन्ने बारेमा मैले तपाईँलाई भन्न खोजेको हो र म अहिले फेरि पनि मैले तपाईँलाई एउटा सन्दर्भ फेरि जोड्न चाहेँ अथवा रिपिट गर्न चाहेँ। मैले अगाडि नै भने अहिले विज्ञानबाट प्रमाणित भइसकेको छ एभ्री डे एउटा व्यक्तिले 60,000 भन्दा बढी डिसिजनहरू गर्छन्। ती डिसिजनहरूमा मेजोरिटी अफ देम हाम्रो ब्रेनको इन्भल्भमेन्ट बिना हुने गर्छ। त्यसैले त्यो ब्रेन जसले हाम्रो भोलन्टरी इन्भल्भमेन्ट बिना नै यति धेरै डिसिजनहरू गर्छ र त्यसले हाम्रो डेली एक्टिभिटीहरूलाई कन्ट्रोल गर्छ, त्यो कसरी सञ्चालित छ त यो बारेमा अलिकति बुझौँ र अनि यसले हामीलाई के गर्नेछ भने हाम्रो अन्य एक्टिभिटीलाई सहयोग गर्नेछ। त्यसैले आजको जुन सन्दर्भ छ यो खालि हाम्रो फुड साइन्टिस्ट र टेक्नोलोजिस्टहरूलाई भन्दा पनि अन्य सेक्टरमा इन्भल्भ हुनुभएको साथीहरूको लागि पनि यो प्रेजेन्टेसन यदि उहाँको समय भयो भने भ्यालुएबल रहनेछ भन्ने मैले आशा लिएको छु। सबैभन्दा पहिले यो सकारात्मक सोचको बारेको हिस्ट्रीतिर जाउँ। 1990 तिरको कुरा हो। त्यति बेला विलियम जेम्स भन्ने एउटा एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले न्युरोप्लास्टिसिटी भन्ने टर्मिनोलोजी त्यति बेला डेभलप नभए पनि एउटा चाहिँ न्युरोप्लास्टिसिटी सम्बन्धी एउटा विचार प्रतिपादन गर्नुभयो। उहाँले के भन्नुभएको थियो भने सकारात्मक सोचले तपाईको दिमागलाई वास्तवमै परिवर्तन गर्छ। परिवर्तन कुनै चुटकीको भरमा गर्ने होइन अथवा तुरुन्त नै आश्चर्यजनक विकल्प अथवा रिजल्ट दिने गरेर गर्ने होइन, तर यसले भौतिक रूपमा ट्राई टु अन्डरस्ट्यान्ड फिजिकल रूपमा नै कन्टिन्युअस फिजिकल रूपमा यसले परिवर्तन गर्नेछ। लामो समयमा भने यसले यो फिजिकल डेभलपमेन्ट यति चाहिँ नै सुचारू रूपमा गर्नेछ, लामो समयमा यसले निकै ठुलो गुणात्मक परिवर्तन दिनेछ। उहाँको 1990 को अवधारणा के थियो भने हामीले हाम्रो विचारबाट दिमागको काम गर्ने तौर तरिका होइन कि दिमागको स्ट्रक्चरलाई नै बदल्न सक्छौँ भनेर उहाँले भन्नुभएको थियो। जुन कुरा हामी सोच्दछौँ त्यो सोचाइबाट हामीले हाम्रो दिमागको गतिविधि होइन दिमागको स्ट्रक्चरै परिवर्तन गर्न सक्छौँ। यो पोसिबल छ र मेरो स्टडीले, मेरो फिलोसफीले, मेरो थ्योरिटिकल एक्सप्लेनेसनले यसलाई सपोर्ट गर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँको नाम हो विलियम जेम्स। तर यो विचारधारामा त्यति बेलाका वैज्ञानिक र स्वास्थ्य कर्मीहरूले यसलाई असाध्यै नराम्रोसँग तिरस्कार गरे। उनीहरूले यो प्रेजेन्टेसन र उहाँको त्यो विचारधारालाई यति नराम्रोसँग कन्डेम गरे। साउन्ड रिजेक्सन भन्ने गर्छौँ हामी। सायद एउटा गीत छ कोलावरी, ए क्यों कोलावरी दी भने एक्सट्रिम रिजेक्सन होइन, एक्सट्रिम रिजेक्सन नै गरे। र त्यो एक्सट्रिम रिजेक्सनको पछाडि के कारण थियो भने उनीहरूको अन्डरस्ट्यान्डिङ के थियो भने मानिस जन्मदै यसको बायोलोजीले दिमागको बनावट र कार्यशैलीलाई अपरिवर्तनीय रूपमा डिक्टेट गरेको हुन्छ र दिमागका विभिन्न भागहरू हुन्छन्। त्यो कुरा सही हो, राइट पार्ट हुन्छ, लेफ्ट पार्ट हुन्छ, विभिन्न भागहरू हुन्छ र चाहिँ नि एउटा भागले अर्को भागलाई नियन्त्रण गरेको हुन्छ। उनीहरूको दिमागको भिन्दै भागहरू हुन्छ, त्यसका भिन्दै काम हुन्छ र एउटा भागले अर्को भागलाई कन्ट्रोल गरेको हुन्छ भन्ने कुराहरू मानिन्थ्यो। र यदि दिमागको कुनै पनि भागले काम गर्न सकेन अथवा चाहिँ त्यो मर्यो अथवा चाहिँ त्यो चाहिँ माथि कुनै चाहिँ घाउ लाग्यो भने यसलाई केही समय रिकभर हुनको लागि टाइम लाग्दछ र रिकभर हुन्छ। तर यदि यो रिकभर हुन नसकेको अवस्थामा यसले जे फङ्सन गर्ने हो त्यो फङ्सन ब्रेनले काम गर्न सक्दैन। अब मान्छे त्यो फङ्सनको लागि डिसेबल हुन्छ। यो त्यति बेलाको अन्डरस्ट्यान्डिङ थियो र अनि यदि यु क्यानट रिपेयर इट, यदि कुनै पनि दिमाग यस्तै मर्यो
त्यो एउटा पार्ट मर्यो र चाहिँ यदि इट क्यानट रिकभर भयो भने मान्छेले पर्मानेन्टली सदाको लागि नै त्यो मान्छेको दिमागले त्यो पार्टले जे काम गर्ने हो त्यो काम गर्न सक्ने शक्ति सधैँको लागि गुमाउँछ भन्ने त्यति बेलाको वैज्ञानिक र स्वास्थ्य कर्मीहरूले को डिसिजनमा गरिएको फ्याक्टहरू थिए। ती फ्याक्टले विलियम जेम्सका तथ्यहरूको टोटल अपोजिट भएको हुनाले त्यसलाई सपोर्ट गर्ने स्थिति रहेन। तर कालान्तरमा गएर के भयो भने जब यो बारेमा स्टडी हुँदै गयो वास्तवमा विलियम जेम्स ठिक थिए भन्ने प्रमाणित भयो। तिनै वैज्ञानिकहरू अथवा त्यही वैज्ञानिकको टिम अथवा रिसर्च सेन्टरहरू जसले उहाँलाई एक्सट्रिमली साउन्ड रिजेक्सन गरेका थिए उनीहरूले आज आएर के भन्दैछन् भने उनी ठिक मात्रै छैनन्, उनीले भनेका कुराहरू किन ठिक थिए र कसरी ठिक थिए भन्नेको अरू साइन्टिफिक फ्याक्टहरू र एक्सपेरिमेन्टल डेभलपमेन्टका फ्याक्टहरू संसारको अगाडि ल्याइरहेका छन्। त्यो एक्सपेरिमेन्टल यदि हामी पुरानो करिकुलम बेस हामीले स्टडीहरू गरिरहेका छौँ भने यो एक्सपेरिमेन्टल फ्याक्ट्स आएका नयाँ कुराकानीहरू भन्दा ओल्ड वे अफ द हाउ ब्रेन वर्क भन्ने कन्सेप्टमा हामीले पढेको हुनाले त्यो कन्सेप्टबाट यदि हामी कन्फ्युजन भएर त्यसैलाई नै हामीले बेस मानेर यदि हामीले अरू डिसिजनहरू गर्छौँ भने हामीलाई अप्ठ्यारो पर्ने छ भनेर अहिलेको लेटेस्ट यो विषयवस्तुको हुन त यो लेटेस्ट नै होइन, यो लेटेस्ट फ्याक्टरको बारेमा तपाईँहरूलाई जानकारी होस् भनेर म तपाईँहरूको अगाडि अहिले आएको हुँ। र आजको वैज्ञानिकहरूका अनुसार आज आएर के प्रमाणित भएको छ त भन्दाखेरि मानव सोचाइको तागतले दिमागको संरचना र गतिविधि परिवर्तन गर्न सक्छ। अहिले आएर के प्रमाणित भएको छ भने तपाईँ हाम्रो यो सोचाइ हामी जुन कुराहरू सोच्दछौँ त्यो सोचाइले दिमागको स्ट्रक्चर, रियल फिजिकल स्ट्रक्चर र दिमागले गर्ने एक्टिभिटी दुवैलाई परिवर्तन गर्न सक्छ। यो परिवर्तनशील छ भनेर प्रमाणित भएको छ र दिमागले गम्भीर प्रतिको असर वा चोट भएको अवस्थामा पनि सोचाइ परिवर्तन मार्फत मान्छेले आश्चर्य राख्दो गरी गुणात्मक परिवर्तन गर्ने ताकत राख्छ। र अहिले आएर के प्रमाणित भएको छ भने यदि तपाईँको दिमागले गम्भीर प्रकृतिको चोटहरू सहेको छ, गम्भीर प्रकृतिको असरहरू भोगेको छ र यो अनरिपेबल छ भनेर जुन पहिला भनिन्थ्यो, त्यो अवस्थामा पनि आफ्नो थिङ्किङ पावरले र आफ्नो चाहिँ मान्छेको सोचाइको तागतले आश्चर्य एकदमै सरप्राइजिङ रिजल्ट, गुणात्मक मेजरेबल रिजल्ट दिने तागत राख्छ भन्ने कुरा आज संसारका वैज्ञानिकहरू मान्ने बाध्य भएका छन्। यो किन र कसरी भन्ने कुराको लागि हामी फर्दर टपिक्समा जान जरुरी छ। अब यो कुरालाई मैले तपाईलाई भेरी सिम्पल तरिकाले राख्नुभन्दा अगाडि अलिकति म तपाईहरुसँग आज न्यूरोप्लास्टिसिटीको बारेमा व्याख्या र उदाहरण दिन चाहन्छु। न्यूरोप्लास्टिसिटीको बारेमा अलिकति जान्नको लागि म तपाईलाई नेशनल इन्स्टिट्युट अफ द मेन्टल हेल्थले बनाएको यो भिडियो हेर्नको लागि अनुरोध गर्दछु। We can begin a fascinating look into how groups of neurons work together. Interconnected groups of neurons in the brain are responsible for higher order thinking and complex behavior. Through investigating the brain on the chemical, functional, and anatomical level, scientists unravel the vast power of the brain in health as well as disease. Neurotransmitters are chemicals that give rise to our everyday life, our actions, our moods, and our behaviors. The chemicals pass from neuron to neuron via synapses. Within the synapse, the glucose metabolism of the mitochondria and the electrical impulse of the action potential cause the vacuoles to intersect with the cellular wall and release neurotransmitters between junction membranes. Different functions and behaviors are localized in certain brain regions. Using this knowledge, the brain's many different mental functions can be broken down into more easily approachable elements.
By looking at these smaller parts of brain regions and activities, a more comprehensive understanding of overall brain function can be built. For example, the circuits involved in vision receive information from the retina. After initial processing, these circuits analyze information in different streams so that there's one stream of information describing what the visual object is, and another stream is concerned with where the object is in space. Once function is understood in the less complicated elements of brain organization, then this information can be reassembled to help understand the workings of the whole brain. यो भिडियोमा ब्रेनको अलिकति एक्टिभिटीको बारेमा भनिएको छ र यो निकै लामो भिडियो हो जुन चाहिँ तपाईले युट्युबमा गएर हेर्नु होला र मेरा धेरै जसो मेटेरियलहरू सबै युट्युबमै भएका मेटेरियलहरूबाटै यहाँ पुनः प्रेजेन्ट गरिएका हुने हुनाले त्यसमा तपाईलाई पक्कै पनि एक्सेस हुनेछ जब तपाईले त्यसलाई पत्ता लगाउनु हुनेछ। तर यहाँनिर कुरा के भने यसलाई धेरै सिम्प्लिफाई गरेर कतिपय कुराहरू कतिपय डेभलपमेन्टको कुराहरूलाई सिम्प्लिफाई गरेर तपाई हाम्रो लेभलमा हामीले बुझ्नुपर्ने र बुझ्न सकिने कुरा के हो भने यदि कुनै पनि व्यक्तिमा पटक पटक म यो रोगबाट चाहिँ एक दिन मुक्त हुन्छु, मलाई एउटा रोग लागेको छ अथवा मलाई यो समस्या छ अथवा चाहिँ महिला अथवा तपाईलाई चाहिँ होइन म चाहिँ एउटा यो फिल्डमा यो एचिभमेन्ट गर्न चाहन्छु, यो फिल्डको चाहिँ समस्या यो छ र त्यो चाहिँ वास्तवमै चाहिँ यो चाहिँ एचिभ गर्न सकिन्छ भन्ने किसिमको जब तपाईलाई चाहिँ स्ट्रङ डिटर्मिनेसन हुन्छ र स्पेशली ब्रेन भन्ने बित्तिकै हामीले अहिले रोगको बारेमा कुरा गरेका छौँ किनभने हाम्रो ब्रेनको धेरै जसो कुराकानीहरू रोगसँग ट्याली गरेर परम्परागत रूपमा पढियो। जब चाहिँ मान्छेले पटक पटक म चाहिँ यो रोगबाट मुक्त हुन्छु भन्ने उसले चाहिँ सोचाइ राख्दछ, सोचाइ राखेपछि के हुन्छ भने उसमा चाहिँ भित्रबाट चाहिँ होइन म यो रोगबाट निको हुन्छु भन्ने एउटा मनोवैज्ञानिक आत्मबल विकास हुन्छ र चाहिँ उक्त मनोवैज्ञानिक विकासले त्यसरी डेभलप गरेको चाहिँ जुन मनोवैज्ञानिक विकास छ र अन्तरआत्माको चाहिँ अन्तरआत्माबाट जुन एउटा विश्वास र विल पावर डेभलप हुन्छ त्यो विल पावरहरूले मेन्टल डिजिज भयो, स्ट्रोक भयो, पक्षाघातहरू भयो, यस्तो रोगहरूमा पनि ती बिरामीहरूले आश्चर्यजनक रूपमा चाहिँ तपाईले परिवर्तन गरेको देख्नुहुन्छ र कतिपय स्तरमा त उनीहरू चाहिँ सञ्चय भएको पनि हामीले देखेका छौँ। यी कुराहरूलाई वैज्ञानिकहरूले न्यूरोप्लास्टिसिटीको एउटा उदाहरणको रूपमा लिएका छन् र कसरी एउटा मान्छेको सोचाइले यो किसिमको चाहिँ अचिभमेन्ट लिन सकिन्छ त भन्ने किसिमको उदाहरण रूपमा लिएका छन्। यो कसरी सम्भव छ यसपछिको कुराकानी हुन जान्छ जब हामी यो कुरालाई बिलिभ गर्छौं भने। यसको बारेमा बुझ्नको लागि मैले एउटा त रिवायर द ब्रेन भनेर चाहिँ यो एउटा टपिक राखेको छु। यदि तपाईले नोरम्यान भन्ने व्यक्तिको यदि तपाईले किताब यो द ब्रेन चेन्जेस इटसेल्फ स्टोरी अफ पर्सनल ट्रम्प फ्रम द 14 इयर अफ ब्रेन साइन्स भन्ने तपाईले पढ्नुभयो भने त्यो उहाँको किताबले तपाईलाई के भन्ने छ भने हाम्रो दिमागले आफ्ना विभिन्न भागहरूलाई आवश्यकता अनुसार रिकन्स्ट्रक्सन मार्फत रिवायर गरी हाम्रो दैनिक आवश्यकता अनुरूप काम गर्न सक्ने बनाउने क्षमता राख्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। हाम्रो जुन दिमाग छ त्यो दिमागले चाहिँ हाम्रो चाहिँ जुन विभिन्न पार्टहरू छ त्यो पार्टहरूलाई रिकन्स्ट्रक्सन ब्रेनलाई आफै रिकन्स्ट्रक्सन गरेर रिवायरिङ गरेर चाहिँ हाम्रो ब्रेनले डेली जे काम गर्नुपर्ने हो त्यो काम गर्न सक्ने बनाउन त्यो काम गर्न सक्षम हुन सक्ने बनाउन सक्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। र उहाँको भनाइमा बारम्बार सकारात्मक सोच र सकारात्मक व्यवहार जब हामी बारम्बार पोजिटिभ थिंकिङ गर्छौं
सकारात्मक सोच राख्छौँ र हाम्रो व्यवहार पनि के त भने सकारात्मक व्यवहार हामी गर्छौँ भने हाम्रो दिमागलाई संश्लेषण भनेको रिकन्स्ट्रक्सन मार्फत रिवायर गर्ने काममा सघाउँछ, जसको लागि जसरी हामीले चाहिँ बारम्बार चाहिँ एक्सर्साइजहरू गरेपछि हाम्रो बडीको चाहिँ वेटलाई सेपमा ल्याउन सकिन्छ, त्यसरी नै बारम्बार सकारात्मक सोच र सकारात्मक व्यवहार गर्यो भने हामीले हाम्रो दिमागलाई एउटा मनोवैज्ञानिक तालिम दिन सक्छौँ र त्यो मनोवैज्ञानिक तालिमले पोजिटिभ डिरेक्सनमा जानको लागि हामीले हाम्रो ब्रेनलाई निर्देशन दिन सक्छौँ भन्ने यो किताबले भनेको पाउनुहुन्छ। मैले यो कुरा किन राखेको भने अलिकति संसारमा जाने एकदमै प्राय धेरै मनोवैज्ञानिकहरूले बोमा दिने यी राइटर उहाँको यो 3टा पोइन्ट एज अ रिफरेन्स मैले तपाईँलाई चाहिँ दिएको हुँ, ताकि तपाईँलाई अलिकति यसले चाहिँ थोरै चाहिँ ब्रेन स्ट्रमिङ गरोस् र यसको बारेमा हामी एकदमै डिटेलमा पछि आउँछौँ। र त्यो आउनुभन्दा अगाडि सबैभन्दा पहिले म यो रिवायरिङ, ब्रेनको रिवायरिङ र जुन यो न्युरोप्लास्टिसिटी छ, हामीले जसलाई न्युरोप्लास्टिसिटी भन्छौँ, भनेको मतलब ब्रेन आफैले आफूलाई आवश्यकता अनुसार त्यसलाई मोडिफाई गरेर आफूले आवश्यकता अनुसार त्यसलाई फिक्स गर्न सक्ने क्षमता, जसरी प्लास्टिक एक ठाउँबाट आफ्नो फ्लेक्सिबल हुन्छ नि, एक्ज्याक्टली त्यो न्युरोप्लास्टिसिटीको बारेमा यो भिडियो म तपाईहरुलाई हेर्न भन्दछु। Not so long ago, many scientists believed that the brain did not change after childhood, that it was hardwired and fixed by the time we became adults. But recent advances in only the last decade now tell us that this is simply not true. The brain can and does change throughout our lives. It is adaptable, like plastic. Hence, neuroscientists call this neuroplasticity. How does neuroplasticity work? If you think of your brain as a dynamic, connected power grid, there are billions of pathways or roads lighting up every time you think, feel, or do something. Some of these roads are well-traveled. These are our habits, our established ways of thinking, feeling, and doing. Every time we think in a certain way, practice a particular task, or feel a specific emotion, we strengthen this road. It becomes easier for our brains to travel this pathway. Say we think about something differently, learn a new task, or choose a different emotion. We start carving out a new road. If we keep traveling that road, our brains begin to use this pathway more, and this new way of thinking, feeling, or doing becomes second nature. The old pathway gets used less and weakens. This process of rewiring your brain by forming new connections and weakening old ones is neuroplasticity in action. The good news is that we all have the ability to learn and change by rewiring our brains. If you have ever changed a bad habit or thought about something differently, you have carved a new pathway in your brain and experienced neuroplasticity firsthand. With repeated and directed attention towards your desired change, you can rewire your brain. साइन्टिस्टको यो जुन प्रोप्राइटरी भिडियो मैले यो युट्युबबाट लिएको हो, तपाईले युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ र यसले तपाईलाई क्लियरली भनेको छ कि हाम्रो थिंकिङ र पोजिटिभ थिंकिङ अथवा नेगेटिभ थिंकिङले कसरी हाम्रो ब्रेनलाई रिवायर गर्न सक्छ भन्ने बारेमा यसले सानो तपाईलाई चाहिँ प्रेजेन्टेसन मार्फत तपाईलाई बताएको छ। र जब तपाईले हाम्रो ब्रेन र ब्रेनको रिवायरिङ बारेमा स्टडी गर्दै जानुभयो भने यस्ता धेरै भिडियोहरू र धेरै स्टडीका रिजल्टहरू तपाईले पाउनुहुनेछ। र संसारमा हेर्दै जाने हो भने यति धेरै रिसर्चहरू भएका छन् र यो यति धेरै आउटकमहरू छ, यसले गर्दाखेरि तपाई जुनसुकै क्षेत्रमा काम गर्ने विज्ञ अथवा विशेषज्ञ हुनुभयो भने तपाईहरुको लागि यसको निकै ठूलो महत्त्व भएको हुनाले तपाईले निकै धेरै र मैले बताए भन्दा पनि निकै धेरै कुराहरू चाहिँ तपाईले पाउनुहुनेछ।
जब तपाईँ यसमा स्टडी गर्नुहुनेछ त्यसपछि मैले बताएका कुराहरू धेरै सिम्पल र असाध्य बेसिक लेभलको तपाईँलाई लाग्नेछ। तर आज भने मैले यसलाई एकदमै समराइज गरेर एकदमै सानो एकदमै सिम्प्लिफाइड गरेर केही कुराहरू तपाईँलाई भन्न गइरहेको छु। यदि तपाईँले हाम्रो सोचको शक्ति हेर्नुभयो भने आज विज्ञानले प्रमाणित गरेर देखाइदिएको छ कि मात्र तपाईँको सोच बदलेर हामी हाम्रो दृष्टि, भिजन, शारीरिक सुसङ्गठन र तागतलाई वृद्धि गर्न सक्छौँ, मात्र तपाईँको सोचाइ परिवर्तन गरेर। यसको उदाहरण तपाईँलाई भन्ने हो भने जस्तै हामीले चाहिँ नि फेक अपरेसन, जस्तै तपाईँलाई थाहै होला प्लेसिबो अपरेसन भन्ने गर्छौँ हामी, र फेक अपरेसन, फेक डमी औषधि जुन चाहिँ प्लेसिबो ड्रग हो। प्लेसिबो अपरेसन र प्लेसिबो ड्रग, प्लेसिबोले कतिपय रोगको समाधान गर्नु र कतिपय चाहिँ नि प्रब्लमबाट बिरामीहरू अगाडि आउन सक्नु, सल्भ भएर निको भएर आउन सक्नु को पछाडि यही सोचको परिवर्तनको रोल प्ले भएको एउटा उदाहरण मान्न सकिन्छ। एउटा फ्याक्ट कुरा के हो भने जब मान्छे कुनै कुरा आशा गर्छ, एक्सपेक्टेसन गर्छ र यस्तो हुनेछ भनेर त्यसमा भरोसा गर्छ, आशा गरेपछि जब उसले भरोसा गर्छ र ऊ विश्वास गर्छ, त्यसपछि त्यसले दिमागको केमिस्ट्रीमा परिवर्तन गर्छ। दिमागको केमिस्ट्री भनेको ब्रेनको केमिस्ट्री र सर्क्युट्री हो, जुन सर्क्युट्री हामीले अघि भन्यौँ रिवायरिङ हो। यदि तपाईँले टेक्निकल्ली विचार गर्नुहुन्छ भने यसलाई हामी मनोवैज्ञानिक तागत भन्ने गर्छौँ। डिक्सनेरीहरूमा मनोवैज्ञानिक तागतका आफ्नै विचारधाराहरू होला, आफ्नै डेफिनेसन होला। तपाईँ र म एज अ प्राविधिकको लागि यो डेफिनेसन, मनोवैज्ञानिक तागतको यो डेफिनेसन तपाईँ हाम्रो लागि काम लाग्ने डेफिनेसन हो, एप्लाइड डेफिनेसन हो। र दरिलो मनोविज्ञानका कारण दिमागमा प्राप्त परिवर्तित केमिकलले बिस्तारै सोचे अनुरूपको काम हुँदै गरेको पल्स दिमागमा पठाउँछ। जब हामीसँग चाहिँ स्ट्रङ डिटर्मिनेसन, मैले अघि नै भने स्ट्रङ मनोवैज्ञानिक तागत हुन्छ, त्यो मनोवैज्ञानिक तागतले हाम्रो दिमाग थुप्रै केमिकलहरूबाट चाहिँ अपग्रेड भएका हुन्छन्, जुन हामी पछि हेर्नेछौँ। त्यो दिमागलाई चाहिँ परिवर्तन गर्ने केमिकल जुन चाहिँ दिमाग जुन चाहिँ केमिकलहरूबाट सञ्चालित छ, त्यो केमिकलहरूले दिमागलाई चाहिँ हामीले जे सोचेका छौँ र जे आश गरेका छौँ हाम्रो शरीरमा अथवा चाहिँ हाम्रो रियालिटीमा त्यही अनुसार काम भइरहेको छ है भन्ने किसिमको एउटा चाहिँ मेसेज, जसलाई हामी पल्स भन्छ, पल्स पठाउने गर्दो रहेछ। जब त्यो पल्स, जब हाम्रो शरीरको चाहिँ त्यो केमिकलहरूले त्यो पल्स पटक पटक रेगुलरली पटक पटक चाहिँ दिमागमा पठाउने गर्छ, त्यसपछि के हुन्छ, दिमागको फिजियोलोजिकल र कग्निटिभ परिवर्तन दुवै गर्नतर्फ दिमाग लाग्दो रहेछ। र जब यो पल्स, जब यो परिवर्तन भएको पल्सको क्रम रोकिन्न र यो बढ्दै जान्छ र अलिकति लङ टर्ममा गएर, यसको समय सीमा हामी पछि पत्ता लगाउनेछौँ, अलि लङ टर्ममा गएर दिमागको कार्यशैली मात्रै होइन, दिमागको स्ट्रक्चर नै स्थायी रूपमा परिवर्तन हुने रहेछ, जुन कुरा आज आएर प्रमाणित भयो। तपाईँको आफ्नो इच्छा, तपाईँको आफ्नो आकांक्षा र तपाईँको सोच, यस आई विल एचिभ इट भन्ने एउटा मनोवैज्ञानिक तागत, त्यो तागतले हाम्रो शरीरमा भएको केमिकल जुन तपाईँ हाम्रो दिमागलाई कन्ट्रोल गर्छन्, त्यसलाई यस इट इज ह्यापनिङ, यो भइरहेको छ भन्ने मेसेज पठाउँदै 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 गएपछि दिमाग यति राम्रोसँग रिवायरिङ हुँदो रहेछ ताकि दिमागको स्ट्रक्चर जुन अघि हामीले भिडियोमा देख्यौँ
र दिमागको एक्टिभिटी, ब्रेनले हाम्रो शरीर सञ्चालन गर्ने एक्टिभिटी दुवैलाई परिवर्तन गराउने रहेछ। त्यो क्षमता हुँदो रहेछ तपाईको दिमागको, हाम्रो दिमागको, र त्यो क्षमता हुँदो रहेछ सोचाइको। यो बारेमा अलिकति बुझ्नको लागि यो लिनको चाहिँ एउटा चाहिँ द इन्भेन्सन एक्सपेरिमेन्ट युजिङ योर थट टु चेन्ज योर लाइफ एन्ड द वर्ल्ड, यिनका लेखक लिनले कुराहरू अलिकति चाहिँ बुझ्न प्रयास गरौँ। उनले के भनेका छन् भने मानिसको प्रत्येक विचार नाप्न सकिने मेजरेबल ट्यान्जेबल ऊर्जा हो। यो एउटा यस्तो ऊर्जा हो जसले आफैलाई परिवर्तन गर्न सक्ने अचम्मको शक्ति राख्दछ। मानिसको विचार भनेको एउटा ट्यान्जेबल, नाप्न सकिने, जसरी तपाईलाई चिनी 1 किलो 2 किलो 3 किलो भन्नुहुन्छ नि, त्यसरी नै यो क्लियरली मेजर गर्न सक्ने एउटा इनर्जी हो, यो ऊर्जा नै हो यो। तर यो एउटा यस्तो शक्ति रहेछ, यस्तो पावर रहेछ जसले आफूले आफैलाई परिवर्तन गर्न सक्ने पावर टु ट्रान्सफर्म, त्यो शक्ति चाहिँ नै योसँग छ। र मान्छेको विचार यो मात्र एउटा थिङ अथवा एउटा मात्र चिज होइन। यो त एउटा यस्तो चिज हो, यस्तो पदार्थ हो जसले अर्को चिजहरूलाई प्रभाव पार्न सक्दछ। यो एउटा मात्र यस्तो चिज होइन, यो त यस्तो एउटा पदार्थ हो अथवा यस्तो चिज हो जसले अरू चिजहरूलाई प्रभाव पार्न सक्दछ। र उनका अनुसार मान्छेको सोचाइ र नियत, ह्युमन थट एन्ड इन्टेन्सन, ह्युमन थट एन्ड इन्टेन्सन वास्तवमा त्यस्तो भौतिक चिज हो, इट इज फिजिकल समथिङ भन्ने वर्ड राखिएको छ, जसले संसारलाई नै परिवर्तन गर्न सक्ने आश्चर्यजनक शक्ति राख्दछ। यी 2-4 वटा समरीहरू यो धेरै ठूलो र धेरै लामो बुकमा यी 2-4 वटा समरीहरू दिइएका छन्। एउटा 2टा र 3टा समरी मैले यहाँ तपाईको लागि राखेको छु, ताकि यो समरीले तपाईको हाम्रो अहिलेको डिस्कसनलाई कुनै चाहिँ एउटा सपोर्टिङ ब्याकग्राउन्ड दियोस्। अब रह्यो सोचाइले कसरी तपाई हाम्रो दिमागको कोषको प्रोग्राम गर्दछ त। वास्तवमा तपाई हामीलाई थाहा नै छ, हाम्रो दिमाग, अघि हामीले भिडियो पनि हेर्यौं, हाम्रो दिमाग चाहिँ थुप्रै सेलहरू हुन्छन्, त्यहाँ न्यूरो ट्रान्समिटरहरू पनि हुन्छन्, थुप्रै केमिकलहरू हुन्छन्। र हामीले यो पनि भन्यौं कि हाम्रो दिमाग वास्तवमा अन्तिममा गएर चाहिँ दिमागको स्मल भाग सेल हो, सेलबाट सञ्चालित हुन्छ। अब कुरा रह्यो हाम्रो सोचाइ। यदि हाम्रो सोचाइले त्यो सेललाई कसरी इम्प्याक्ट गर्दछ ताकि त्यो दिमागको कोषले हाम्रो ब्रेनलाई कन्ट्रोल गर्न सक्दछ। त्यो बारेमा बोल्दै जाँदाखेरि हाम्रो शरीरमा प्रत्येक सेलमा हजारौं हजार रिसेप्टरहरू हुन्छन्। यदि हामीले हाम्रो सेललाई स्मलली माइन्युटली स्टडी गर्दै जाने हो भने प्रत्येक सेलमा चाहिँ हजारौं हजार रिसेप्टरहरू हुन्छन् र प्रत्येक रिसेप्टरहरू एक विशेष प्रकारको पेप्टाइड हो, जुन हामी कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भन्छौं। प्रोटिनहरू थुप्रै पेप्टाइडहरू मिलेर बनेको हुन्छ र चाहिँ प्रत्येक सेलहरूमा चाहिँ थुप्रै रिसेप्टरहरू हुन्छन्, हजारौं हजार। एउटा सानो सेल जुन हामीले माइक्रोस्कोपमा धेरै सानोको माध्यमबाट त्यसलाई देख्न सक्छौं, त्यसमा हजारौं हजार रिसेप्टरहरू हुन्छन् र प्रत्येक रिसेप्टर भनेको एउटा पेप्टाइड रहेछ, जुन हामीले खाने फुड हो, त्यो फुडको प्रोटिन हो, त्यो प्रोटिनको पेप्टाइड रहेछ। जब हामी कुनै सोचाइमा पर्छौं, जब हामी केही कुराहरू हामी सोच्छौं, सोचाइमा पर्छौं, जस्तै हामीलाई चाहिँ रिस उठ्छ, कहिले दुःख हुन्छ, कहिले घृणा हुन्छ, कहिले हामी चाहिँ गिल्टी फिल गर्छौं, हामी एक्साइटेड हुन्छौं, हामी ह्यापी हुन्छौं, हामी निराशा फ्रस्ट्रेट हुन्छौं, अथवा चाहिँ हामीमा डर हुन्छ। यस्ता धेरै गतिविधिहरू हुन्छ। यसलाई हामी इमोसन भन्ने गर्छौं। र यो विभिन्न प्रकारको इमोसनमा आफ्नै प्रकारका हाम्रो
शरीरले जब तपाईको इमोसन भिन्दै भिन्दै हुन्छ, भिन्दै भिन्दै इमोसनमा हाम्रो शरीरले आफ्नै किसिमको त्यही इमोसनलाई रिप्रेजेन्ट गर्नको लागि भिन्दै किसिमको यो न्युरोपेप्टाइड ग्रुप फ्लरी भन्छ त्यसलाई। त्यसको चाहिँ एउटा चाहिँ जस्तो हुन्छ नि सर्र चाहिँ एउटा चाहिँ तपाईँले फाउन्टेन वाटर जस्तै गुर्र के अरे एउटा चाहिँ ठुलो फाउन्टेन वाटर जस्तै त्यो स्लरीको रूपमा चाहिँ न्युरोपेप्टाइडहरू चाहिँ रिलिज गर्छ हाम्रो शरीरले। यसो भन्नाको अर्थ तपाईँ जति बेला एक्साइटेड हुनुहुन्छ र कति बेला चाहिँ निराशा हुनुहुन्छ त्यो बेलामा निक्लने जुन न्युरोपेप्टाइडको फ्लरी हो त्यो फरक हुन्छ। र जब तपाईँमा उत्साह हुन्छ त्यो फरक हुन्छ। तपाईँ चाहिँ जब गिल्टी फिल हुन्छ फरक हुन्छ। तपाईँ दुःख हुनुहुन्छ र दुःख भएर रोनु भएको छ त्यो बेला फरक हुन्छ। तपाईँ एकदमै सुखी हुनुहुन्छ रुनु भएको छ त्यो बेला फरक हुन्छ। तपाईँ हाम्रो शरीरले भिन्दा भिन्दै इमोसनलाई भिन्दा भिन्दै रूपमा चाहिँ ग्रहण गर्न सक्नु त्यसै सम्भव छैन। भिन्दा भिन्दै इमोसनलाई भिन्दा भिन्दै रूपमा ग्रहण गर्नको लागि तपाईँ हामीलाई भिन्दा भिन्दै मेसेज ब्रेनमा जान जरुरी छ। त्यही रिक्वायरमेन्ट पुरा गर्नको लागि हाम्रो शरीरमा भएका हजारौं हजार न्युरोपेप्टाइडहरू छन्। भिन्दा भिन्दै इमोसनको लागि भिन्दा भिन्दै प्रकृतिको न्युरोपेप्टाइड हाम्रो शरीरले जेनेरेट गर्ने गर्छ। त्यो न्युरोपेप्टाइड के गर्छ भने सेलको रिसेप्टरहरूमा जान्छन् र त्यहाँबाट म्यासेज चाहिँ त्यसले रिलाइ गर्छन् र त्यो रिले गरेको म्यासेजहरूलाई सेलले के गर्छ तपाईको ब्रेनमा चाहिँ ट्रान्सफर्म गर्छ र त्यसपछि हाम्रो शरीरले त्यो इमोसन बारेमा पत्ता पाउँछ। मलाई जहाँसम्म लाग्छ यो केमिस्ट्रीको बारेमा यो सिम्पल केमिस्ट्री जुन अहिले हामीले एकदम सिम्प्लिफाइड गरिएको हो त्यो कुरा तपाईलाई बुझ्न गाह्रो छैन। अब जब ती पेप्टाइडहरू आफ्ना भिन्दा भिन्दै इमोसन अथवा भिन्दा भिन्दै प्रयोजनको लागि रिलिज भएका पेप्टाइडहरू सेलमा जान्छन्। सेलमा गएपछि तिनीहरू आफ्नो ट्रान्समिसन गरिसकेपछि सेलको वरिपरि एउटा इन्भाइरोमेन्ट बनाएर बसेका हुन्छन्। अब के हुन्छ भने तपाईँ हामीलाई थाहा नै छ जब हाम्रो ग्रोथ साइकलमा कन्टिन्युअसली हाम्रो शरीरहरू चाहिँ नि डिफ्युजनबाट अथवा चाहिँ सेलहरू टुक्रिएर एउटा सेलबाट दुईटा सेलबाट चारवटा सेल गरेर हाम्रो चाहिँ मेटाबोलिजम प्रोसेसहरू हुने गर्छ। जति बेला ती सेलहरू डिभाइड हुन्छ डिभाइड हुने क्रममा सेल मात्र डिभाइड हुँदैन, आफ्नो वरिपरिको जुन सराउन्डिङ छ सराउन्डिङको इन्भाइरोमेन्ट कस्तो छ त्यो इन्भाइरोमेन्टसँग कम्प्याटिबल हुने गरी सेलको डिभिजन हुन्छ। जब हामी हाम्रो उमेर बढ्दै जान्छ हाम्रो शरीर जब ग्रोथ हुँदै जान्छ ग्रोथ हुने क्रममा सेल डिभाइड हुने क्रममा आफ्नो इन्भाइरोमेन्टसँग चाहिँ नि सेलको वरिपरि रहेको जुन चाहिँ इन्भाइरोमेन्ट छ इन्भाइरोमेन्टसँग कम्प्याटिबल हुन सक्ने गरेर त्यो सेल डिभाइड हुने गर्छ र त्यसमा पनि सेलले वास्तवमै मेसेजहरू चाहिँ नि यो न्युरोपेप्टाइडहरूसँग लिने हुनाले र न्युरोपेप्टाइडहरूसँग कम्युनिकेट गर्ने हुनाले जुन इमोसन अथवा जुन फिलिङ अथवा जुन सोचाइ छ त्यसलेबाट डेभलप भएका न्युरोपेप्टाइडहरूको वरिपरिको जुन इन्भाइरोमेन्ट छ त्यही इन्भाइरोमेन्टलाई कम्प्याटिबल हुने गरेर हाम्रो सेल डिभिजन हुने गर्छ। यसको अर्थ के? यसको अर्थ के हो भने जब हाम्रो सेल एउटा सेल डिभाइड गरेर दुईटा सेलमा चाहिँ परिवर्तन हुनेछ त्यो बेलामा जुन न्युरोपेप्टाइडहरू छन् जस्तै मान्नुहोस् तपाईँ एक दिनमा असाध्यै धेरै चाहिँ ह्यापी हुनुहुन्छ भने तपाईको ह्याप्पिनेस रिले गर्नको लागि धेरै न्युरोपेप्टाइडहरू तपाईको सेलको वरिपरि पुगेका हुन्छन्। यदि तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईको चिन्तालाई नै रिले गर्ने न्युरोपेप्टाइडहरू तपाईको सेल वरिपरि पुगेका हुन्छन्। यदि तपाईसँग नकारात्मक सोच छ र आफूप्रति घृणा भावना डेभलप भएको छ, तपाईँ घृणित हुनुभएको छ, अर्कासँग तपाईँले चाहिँ हेट गर्नुभएको छ भने
त्यो नै चाहिँ मेसेज दिने न्युरोपेप्टाइडहरू तपाईँको सेल वरिपरि गएर बसेका हुन्छन् हैन। जब सेल डिभाइड हुने बेलामा त्यो सेल अमुक रूपमा चाहिँ तपाईँको इमोसन के हो अथवा तपाईँको चाहिँ पोजिटिभ भनेको राम्रो हो नेगेटिभ भनेको राम्रो हो भन्ने कुरा त्यो एउटा चाहिँ फ्लरी इन्भाइरोमेन्टमा त्यसको कुनै अर्थ रहेन, किनभने त्यो डिसिजन र त्यो पल्सेसको मेसेज र रियलाइज गर्ने चाहिँ कसले हो त भन्दाखेरि ब्रेनले हो। आफ्नो सराउन्डिङमा जुन किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यसले रिसिभ गरेको छ त्यसैलाई फिट हुने किसिमबाट भन्नुको अर्थ जस्तै अब यदि तपाईँको वरिपरि बढी तपाईँ चिन्तित हुनुहुन्छ भने चिन्तित जुन न्युरोपेप्टाइडहरू त्यहाँ नजिक आउँदाखेरि त्यो न्युरोपेप्टाइड तुरुन्तै एक्सेप्ट गर्ने, किन बहुमत छ त चिन्तित छ नि होइन, तुरुन्तै एक्सेप्ट गर्ने किसिमबाट त्यही जुन आफ्नो मेजोरिटी न्युरोपेप्टाइडहरू चाहिँ जुन चाहिँ आफ्नो सराउन्डिङमा छ त्यसैलाई चाहिँ क्विकली चाहिँ त्योसँग मेसेज लिने किसिमबाट रिसेप्टर आफ्नो न्यू सेलमा डेभलप हुने गरी नयाँ सेलहरूको चाहिँ विकास हुन्छ। यो एउटा चाहिँ निकै मेडिकल साइन्सको हिस्ट्रीमा, फुड साइन्सको हिस्ट्रीमा र चाहिँ बायोलोजीमा र चाहिँ मनोवैज्ञानिक हिस्ट्रीमा यो निकै ठुलो चाहिँ एचिभमेन्ट हो यो अन्डरस्ट्यान्डिङ। त्यसले गर्दा के हुन्छ भने यदि मान्नुहोस् तपाईँको मदर सेलमा तपाईँको चाहिँ जुन चाहिँ पुरानो सेलमा तपाईँको एउटा चाहिँ ह्याबिट थियो र तपाईँले एउटा किसिमको इम्पल्स तपाईँलाई आउँथ्यो र अब तपाईँको चाहिँ थिङ्किङ अथवा तपाईँको इम्पल्स अथवा तपाईँको चाहिँ फिलिङ चेन्ज भएको बेलामा जुन तपाईँको मदर सेलमा जुन किसिमको न्युरोपेप्टाइड ट्रेडिसनली जुन किसिमको न्युरोपेप्टाइड थियो त्यो टाइपको न्युरोपेप्टाइड नयाँ सेलमा रहँदैन र यदि तपाईँको पुरानो किसिमको न्युरोपेप्टाइडको सङ्ख्या नयाँ सेलमा के हुन्छ भने कम हुन्छ र नयाँ सेलमा अर्को किसिमको चाहिँ न्युरोपेप्टाइडहरू हजारौँ हजार न्युरोपेप्टाइड डिफ्रेन्ट टाइपको न्युरोपेप्टाइडको चाहिँ रिसेप्टरहरू भएको सेल डेभलप हुन्छ। यसको अर्थ के भयो त भन्दा जब तपाईँले कन्टिन्युस जुन किसिमको चाहिँ इमोसनहरू तपाईँले चाहिँ आफ्नो शरीरमा सञ्चार गरिरहनु भएको छ र त्यो सञ्चारहरू ब्रेनमा गइरहेको छ त्यही अनुसार नै के भयो त भन्दा समय बढिसकेपछि सेलको स्ट्रक्चर त्यसरी नै परिवर्तन हुने भयो र यो चाहिँ लामो समय हुँदै गएपछि के हुने भयो त यसले पुरै सेलको स्ट्रक्चर नै पहिलाभन्दा परिवर्तन गरिदिने भयो। यो धेरै सिम्पल मेकानिजम छ तर यो मेकानिजम बुझ्नको लागि वैज्ञानिकहरूले धेरै लामो समय र धेरै चाहिँ पापड बेल्नुपर्ने स्थितिमा रहेको थियो र यसका अरू पनि कुराहरू अनकभर हुँदै जाला। अब हामी यसलाई ट्याली गरौँ नेगेटिभ सोच अथवा सकारात्मक र नकारात्मक सोचको बारेमा। यदि हाम्रो शरीरमा लगातार नकारात्मक सोच मार्फत पेप्टाइडहरू बम्बार्डिङ हुँदै गर्ने हो भने जब हामीलाई नकारात्मक सोचले ग्रस्त हुन्छौँ, जब हामी नेगेटिभ थिङ्किङबाट हामी एकदमै बढी चाहिँ प्रभावित हुन्छौँ, त्यसपछि त्यसले के गर्छ भने नकारात्मक सोचाइको पल्स रिले गर्ने किसिमका पेप्टाइडहरू हाम्रो शरीरमा बम्बार्डिङ गर्छ। चाहिँ एउटा दिने होइन, एकदम बम्बार्डिङ गर्छ होइन। त्यसपछि के हुन्छ भने त्यस्तै नकारात्मक सोचलाई एब्जर्ब गर्न सक्ने रिसेप्टरहरू डेभलप गर भनेर हामीले त्यसलाई प्रोग्राम गर्छौँ सेललाई। जब हामीले त्यो मेसेजले त्यसलाई त्यही प्रोग्राम गरेको हुनाले जब सेल डिभाइड हुन्छ हामीले गरेको प्रोग्रामिङ अनुसारै अब जति बेला पनि नेगेटिभ नकारात्मक सोचहरूलाई तपाईँको ब्रेनमा पुर्याउने जुन पेप्टाइड इन्फर्मेसनहरू आउने भयो त्यसलाई राइट अवे त्यसलाई एकदम सजिलै एब्जर्भ गरेर राइट अवे ब्रेनमा पठाउने किसिमको एउटा टोटल फिनोमिनल चेन्ज ल्याउने किसिमको वातावरण त्यहाँ डेभलप हुन्छ। त्यस्तो अवस्थामा ती सेलहरूमा तिनी नकारात्मक सोचका पेप्टाइडहरू मात्र रहने हैनन् कि तिनीहरू भविष्यमा
त्यो बेलामा के हुन्छ त भन्दा अब त्यहाँ त्यो सेलको वरिपरि खाली चाहिँ नि नकारात्मक चाहिँ पेप्टाइड रहने होइन कि इन फ्युचर त्यसको पछाडि तपाईँको अगाडि एउटा सकारात्मक सोच र एउटा नकारात्मक सोच दुवै उपलब्ध हुँदा हुँदै पनि जुन नकारात्मक सोचबाट पैदा भएको पल्सलाई यिनीहरूले चाहिँ नि क्विकली तपाईँको ब्रेनमा पठाउने एउटा चाहिँ नि टोटल रिहोलोजी त्यहाँ डेभलप हुन जान्छ। यसको मतलब के हो त? यसको मतलब के हो भने जब यो नेगेटिभ थिङ्किङ एउटा एक्सट्रिममा पुग्छ, यो यति भयावह स्थितिमा पुग्छ कि तपाईँको सेलको प्रोग्रामिङ जुन एउटा चाहिँ नेगेटिभ मेसेजहरूको लागि एकदमै चाहिँ नि कम्फोर्ट बनाएर चाहिँ ब्रेनमा चाहिँ त्यसलाई ट्रान्सफर गर्ने किसिमबाट गरिएको छ। जब तपाईँ कुनै यस्तो अवस्था छ जति बेला तपाईँ कुनै चाहिँ नि पोजिटिभ इन्फर्मेसनहरू सुन्दै हुनुहुन्छ अथवा नेगेटिभ इन्फर्मेसनहरू सुन्दै हुनुहुन्छ भने पनि तपाईँको विचारको झुकाव के हुन्छ, तपाईँको आफ्नो अलिकति झुकाव चाहिँ तपाईँलाई नेगेटिभिटीतिर लान वातावरण बन्दछ। किनकि नेगेटिभिटी सम्बन्धीको इन्फर्मेसन भेरी क्विकली तपाईँको ब्रेनमा जाने पुग्दछ र तपाईँको ब्रेनले कुनै पनि कुराको एट द इन्स्टेन्टेनियस रेस्पोन्स गर्दछ र तपाईँको एक्टिभिटीलाई त्यसले कन्ट्रोल गर्दछ। यसलाई हामीले एकदमै भयावह स्थिति किन भनेका हौँ भने यदि तपाईँ कुनै अवस्थामा हुनुहुन्छ जति बेला तपाईँका सकारात्मक कुराहरू आइरहेका छन्, तपाईँले सुनिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ, तर पनि त्यसले तपाईँको मनमा नकारात्मक कुराहरू नै विकास गर्छन्। जब समाजमा सकारात्मक कुराहरू आइरहेको बेलामा त्यसलाई क्वेसन गरेर नकारात्मक कुराहरू, सकारात्मक भित्रको सकारात्मकता होइन कि सकारात्मक भित्रको धेरै सानो नकारात्मकतालाई क्वेसन गर्ने ह्याबिटमा यी सेलहरू तपाईँलाई ट्रेन गर्छन्। यिनले त्यति मात्रै हुँदैन, यसले के हुन्छ भने तपाईँको नकारात्मक आउने मात्रै होइन, तपाईँको चाहिँ गतिविधि नै नकारात्मक गर्ने तर्फ उन्मुख गर्ने र नकारात्मक प्रतिक्रिया दिन पनि कतिपय अवस्थामा र धेरै जस्तो अवस्थामा तपाईँलाई यो फनामिनाले बाध्य पार्दछ। यो एउटा सेल केमिस्ट्री हो। यसलाई हामी अहिले समरीमा फेरि पढौँला। तर यसको अर्थ हामीले इक्जाम्पल नकारात्मक सोचको बारेमा दियौँ, तर यसको अर्थ तपाईँ हाम्रो जिन्दगीमा नकारात्मक सोच मात्रै छैन कि अब यो अवस्थामा जब तपाईँको सेल नकारात्मक, तपाईँको ह्याबिटमा तपाईँ पोजिटिभ थिङ्किङ हुनुहुन्छ, द्याट इज एक्सेप्सनल। तर यदि यदि कोही कतै तपाईँलाई नकारात्मक सोचको अलरेडी तपाईँ शिकार बनिसक्नु भएको छ भने के अब तपाईँको जिन्दगी सिद्धियो त? यो स्लाइडहरू हेर्दा त अलिकति भयावह लाग्ने भयो होइन, तर वास्तविकता के हो भने यसको पछाडि पनि एउटा गुड न्युज छ। हाम्रो शरीरको कार्यपद्धति जेसुकै होस्, हाम्रो शरीरले जसरी काम गरोस्, यहाँ मैले तपाईँलाई बताउने पर्ने कुरा के छ भने यहाँ एउटा अत्यन्त खुसीको खबर तपाईँ हाम्रो लागि के छ भने हाम्रो शरीरको जति पनि हामीले सेल त्यसको कुरा गरिरहेका छौँ, त्यो सेल लगभग 2 महिनामा सम्पूर्ण रूपमा परिवर्तन भएर नयाँ सेल हाम्रो शरीरले बनाउने गर्छ। यो कुरा चाहिँ अलिकति चाहिँ त्यो चाहिँ हाम्रो स्ट्रेन्थ हो। र यो कसरी तपाईँ हाम्रो लागि त खुसीको खबर भयो त, त्यो बारेमा मैले तपाईँलाई अलिकति एक्सप्लेन गर्नै पर्ने हुन्छ। जुन हामीले रिहोलोजीको कुरा गऱ्यौँ, सेलको मेसेन्जरहरू चाहिँ ट्रान्समिटेन्स हुनेको जुन हामीले कुराकानी गऱ्यौँ, त्यो सेलले चाहिँ जुन चाहिँ एउटा चाहिँ
रिसेप्टरहरू डेभलप हुने काम गरे त्यो सेल त 2 महिनामा चेन्ज हुने रहेछ होइन। तसर्थ के भने यदि तपाईँ 2 महिनाभन्दा केही बढी समयभित्र हाम्रो सेल चेन्ज हुने हुनाले 2 महिनाभित्रै अथवा 2 महिनाको केही बढी समय भन्नभित्र यदि तपाईँले चाहनुभयो भने, यदि तपाईँ त्यो शिकार भइसक्नु भएको छ भने तपाईँले चाहनुभयो भने तपाईँका प्रत्येक निराशावादी सेलहरूलाई सकारात्मक सोचबाट आशावादी बनाउन सक्नुहुन्छ। हामीले एउटा कुरो के बुझ्यौँ भने सेल 2 महिनामा चेन्ज हुन्छ। त्यो सेल जसमा हाम्रो निराशावादी चाहिँ रिसेप्टरहरू अलरेडी ओभरलोडेड छन्, तर 2 वर्ष अथवा 2 महिना, मात्र 2 महिनाको बिचमा यदि हामीले त्यो निराशावादी विचारधारालाई हामी छोड्न चाहन्छौँ भने, सकारात्मक सोच हामीले लियौँ भने यो निराशावादी सेललाई आशावादी सेलमा ढाल्न सकिने अवस्था देखियो। त्यो पनि मात्र लगातारको सकारात्मक सोचबाट। जस्तै माइन्डफुलनेस एन्ड ग्र्याटिट्युड, धन्य हुने के ग्र्याटिट्युड होइन, माइन्डफुलनेस र ग्र्याटिट्युड जस्तो छ नि यो पर्मानेन्ट रिजल्ट, तपाईँ हामीलाई पर्मानेन्ट रिजल्ट दिन सक्ने सकारात्मक सोचको अभ्यासहरू गरियो भने र यदि तपाईँले चाहनुभयो भने हामीले निराशावादी सेललाई, निराशावादी हाम्रो चाहिँ जीवन पद्धतिलाई आशावादीमा परिवर्तन गर्न सकिन्छ है भन्ने कुरालाई मैले चाहिँ यहाँ थ्योरी अफ रासनालिटी, यो चाहिँ एउटा थ्योरी अफ रासनालिटी हामीभन्दा अगाडिको चाहिँ विद्वानहरू र यहाँभन्दा अगाडि डेभलप भएको साइन्टिफिक फ्याक्टहरूको चाहिँ यदि विचार गर्दाखेरि यो देखियो है भनेर मैले तपाईँलाई चाहिँ इन्डिकेट गरेको हुँ। यो इन्डिकेट गरिसकेपछि मैले तपाईँलाई उल्लेख गर्नै पर्छ एउटा इपिजेनेटिक्सको सिद्धान्त। अहिले इपिजेनेटिक्सको सिद्धान्त संसारभरि निकै ठुलो चाहिँ कुराकानी हुने गर्छ। त्यसले के भन्छ भने तपाईँले तपाईँको जीवनमा के पाउनुभयो, तपाईँ आफू जन्मदै तपाईँको प्यारेन्टबाट तपाईँले के पाउनुभयो जन्मदाखेरि र के महसुस गर्नुभयो, एक्सपिरियन्स गर्नुभयो, तपाईँ भनेको त्यसैको उपज हो, तपाईँ त्यसैको प्रोडक्ट हो। तपाईँ को हो त भन्दा तपाईँ जन्मदाखेरि तपाईँले जे कुरा पाउनुभयो बाई बर्थ र तपाईँले तपाईँको वातावरण, होलिस्टिक इन्भाइरोमेन्ट होइन, त्यसमा तपाईँको आमाको पेटभित्र रहँदाकोलाई पनि इन्क्लुड गर्नुहोला। तपाईँको चाहिँ होलिस्टिक इन्भाइरोमेन्ट तपाईँले कुन चाहिँ एक्सपिरियन्स गर्नुभयो। अब एक्सपिरियन्स मैले तपाईँलाई भने एउटा चाहिँ भोलन्टरी हुन्छ, तपाईँको चाहिँ चेतना इन्भल्भ हुन्छ, एउटा अनकन्सियस हुन्छ, चेतना इन्भल्भ हुन्न, र अनि अरूको भाषामा सबकन्सियस अरू पनि डिभिजनहरू छन्, त्यहाँतिर नजाउँ अहिले हामी। यो सम्पूर्ण कन्सियस, अनकन्सियस, सबकन्सियस, सुपर कन्सियस जतिसुकै कुराहरू चाहिँ छन् मार्केटमा, ती सबैबाट तपाईँले चाहिँ के महसुस गर्नुभयो, यु आर द प्रोडक्ट अफ द्याट। तपाईँ त्यसको प्रोडक्ट हो एज अ ह्युमन। त्यसैले तपाईँले तपाईँको जीवनमा जे महसुस गर्नुभयो, तपाईँका जिनहरूले तपाईँको चाहिँ जीवन पद्धतिलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा निर्धारण गर्दछ। हाउ योर ब्रेन कन्ट्रोल योरसेल्फ। मैले हामीले अलिकति मेकानिजम हेऱ्यौँ कसरी चाहिँ साना इन्फर्मेसन फ्लोहरू अगाडि हुन्छ भन्ने कुरा। अब इपिजेनेटिक्सको सिद्धान्त अनुसार तपाईँ हामी एउटा प्रोडक्ट हो, जुन हामीले बाई बर्थ के पायौँ र बाई इन्भाइरोमेन्ट हामीले चाहिँ के महसुस गऱ्यौँ त्यसको हामी उपज हो। अब हाम्रो जिनहरूले तपाईँले जे कुरा चाहिँ महसुस गर्नुभएको छ, जे कुरो एक्सपिरियन्स गर्नुभएको छ, त्यसको आधारमा तपाईँको जीवन पद्धति र तपाईँको डेली एक्टिभिटीलाई कसरी गर्ने भन्ने कुरा सञ्चालन गर्दछ भन्ने कुरा चाहिँ यो इपिजेनेटिक्सको थ्योरी भयो।
अघि हामीले यो इपिजेनेटिक्सको एउटा भिडियो देखिसकेका छौँ। वास्तवमा यदि तपाईँले गौर गरेर विचार गर्नुभयो भने हामीले हाम्रो जीवनमा अनुभव र महसुस गरेका कुराहरूलाई आधार मानेर हामीले हाम्रो जीवनमा कुनै अनुभव गरेका कुराहरू हुन्छन् र कुनै महसुस गरेका कुराहरू हुन्छन्। यो दुईटा कुराहरूलाई आधार मानेर हाम्रो शरीरमा जिनहरू अन र अफ हुने गर्छन्। जसरी हामीले भिडियोमा देख्यौँ, तपाईँको एउटा ह्याबिट थियो, त्यो एउटा वेमा चाहिँ त्यो म्यासेजहरू फ्लो भइरहेको थियो, बिचमा तपाईँले अर्को ह्याबिट इन्ट्रोडक्सन गर्नुभयो। अब त्यो चाहिँ केही समय चाहिँ बाइपास गरेर पछि के भयो त भन्दा त्यो कन्टिन्यू रिपिटेसन भएपछि आफै स्ट्रक्चरै चेन्ज भएर तपाईँको चाहिँ आइडिया फ्लोको प्याटर्न बन्यो। त्यही आइडिया फ्लोको प्याटर्नलाई नै हामीले रिसेप्टरहरू को चाहिँ चेन्जले चाहिँ सेलको चेन्ज भन्ने कुरा गरेको हो। अब तिनै जिनको अन र अफबाट हाम्रो जीवन पद्धति निर्धारणको लागि एउटा फिडब्याक लुप बन्दछ। हाम्रो ब्रेनले पनि उसका फिडब्याकको आधारमा काम गर्ने हो। त्यसैले यहाँनिर तपाईँ हामीले महसुस गरेको कुरालाई आधार मानेर हाम्रो जिन अन एन्ड अफ हुन्छ र चाहिँ त्यही जीवन पद्धतिको अन एन्ड अफ अन अफ कुन बाटो जाने भन्ने चाहिँ त्यसैको लागि जीवन पद्धतिलाई चाहिँ फिडब्याक लुप, त्यसको चाहिँ एउटा फिडब्याक लुपको रूपमा चाहिँ जिनहरूले चाहिँ अन एन्ड अफबाट चाहिँ जीवन पद्धतिको लागि गर्ने गर्दछ, जसबाट हाम्रो सम्पूर्ण गतिविधिमाथि हाम्रो नियन्त्रण हुने गर्दछ। यसको मतलब तपाईँ र मेरो लागि यसको मतलब के हो त भने तपाईँको जीवनले तपाईँ जुन जिन लिएर जन्माउनु भएको थियो त्यसलाई परिवर्तन गर्दैन। इपिजेनेटिक्सले के भन्छ भने तपाईँले जुन जिन लिएर तपाईँ जन्माउनु भएको थियो अथवा तपाईँ अहिले हुनुहुन्छ यो पृथ्वीमा, त्यो जिनलाई हाम्रो कुनै पनि गतिविधिले यसलाई परिवर्तन गर्दैन। परिवर्तन गर्ने भने के हो त भन्दाखेरि तपाईँका जिनका गतिविधिहरू ठिकै छ, त्यो जिनहरू जुन छन् त्यो जिनहरू जुन हामीले चाहिँ हाम्रो चाहिँ प्यारेन्टबाट इनहेरिटेन्टबाट लिएर आएको हो, त्यो इनहेरिटेन्टको जिन परिवर्तन हुँदैन। त्यही भएर चाहिँ यो डिएनए टेक्नोलोजीहरूबाट चाहिँ हामीले चाहिँ यो डिटेक्सन गर्न सकेको हो चाइल्ड कसको भनेर, होइन। तर तपाईँको एक्टिभिटीलाई त्यसले मात्रै कन्ट्रोल गर्ने पनि होइन। त्यसैले परिवर्तन गर्ने भने के हो त भन्दाखेरि तपाईका जिनका गतिविधिहरू परिवर्तन गर्ने भनेको कुरो त जुन तपाईको सेलले पठाएको सूचनाहरू पूर्ण रूपमै आधारित हो। जुन कुरा तपाईको शरीरमा भएको सेलहरू छन् जुन प्रत्येक 2 महिनामा चेन्ज हुने गर्छन्, ती सेलहरूबाट तपाईको चाहिँ जिनले चाहिँ जुन मेसेजहरू पाउँछन्, त्यो मेसेजको आधारमा तपाईको चाहिँ जिनले चाहिँ तपाईको चाहिँ फिडब्याक दिएर हाम्रो शरीरलाई कन्ट्रोल गर्ने हुनाले ती सेलबाट पाइने चाहिँ सूचनाहरूले हाम्रो डेली एक्टिभिटीहरूलाई परिवर्तन गर्नको लागि कन्ट्रोल गर्ने हो। तर यदि तपाईले त्यो सेलको बारेमा डिटेल हेर्नुभयो भने त्यो सेलहरूले जिनलाई पठाउने इन्फर्मेसनहरू वास्तवमा हाम्रो शरीरभित्र भएको जुन चाहिँ प्रोटिन, जुन हामीले पेप्टाइडहरू भन्यौँ, प्रोटिन हुन्छ, इन्जाइम र अन्य रसायनहरू जुन हुन्छ, जुन चाहिँ जसको सम्पर्कमा त्यो सेल आउँछ, त्यही हाम्रो शरीरमा भएको पेप्टाइडहरू भयो, इन्जाइम भयो। इन्जाइम पनि एउटा चाहिँ प्रोटिनै हो, तपाईहरुले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुभएकै छ। र चाहिँ अन्य रसायनहरू छन्, त्यो बारेमा अहिले हाम्रो यो स्लाइडको चाहिँ हाम्रो स्कोप होइन। ती रसायनहरूबाट जे मेसेजहरू चाहिँ जुन चाहिँ जे मेसेज उसले पाउँछ, त्यही नै मेसेज त्यो सेलले जिनमा पुर्याउने हो, जसले हाम्रो एक्टिभिटीहरू, हाम्रो गतिविधिहरू सञ्चालन गर्छ। अब रह्यो जुन चाहिँ एउटा चाहिँ सेलको अन्तर्गतको सयौं प्रोटिन, इन्जाइम र अन्य रसायनहरूको कुरा रह्यो। तिनले के गर्ने हो त भन्दाखेरि तिनीहरूले तपाईको दिमागमा भएको सकारात्मक सोचाइ अथवा नकारात्मक सोचाइ र त्यो सोचाइका कारणले डेभलप भएको फिलिङ र इमोसन, हैन, र त्यसैले डेभलप गरेको इलेक्ट्रिकल पाथवे त सर्क्युट,
त्यसमा बेस गरेर हाम्रा सेलका वरिपरि भएका सयौं प्रोटिन इन्जाइम र अन्य रसायनहरू जति छन्, रसायन मैले सोडियम पोटासियम तिनीहरू पनि भनेको हो जुन हाम्रो चाहिँ बडी म्याट्रिक्समा छन्, तिनीहरूकै बेसमा यिनीहरूले चाहिँ म्यासेज संश्लेषण गर्ने हो, कन्स्ट्रक्सन गर्ने हो र त्यही म्यासेजले सेललाई दिने हो। त्यसैले यहाँ के छ भने धेरै लेयर एन्ड उपलेयर भए तापनि यद्यपि यहाँ चाहिँ नि एउटा पछि अर्को अर्को पछि अर्को अर्को पछि भए तापनि योर थट प्रोसेस र रिजल्ट अफ द थट प्रोसेस र त्यसले डेभलप गरेको इमोसन्स ती कुराहरूले लिनियर रूपमै हाउ यु कन्ट्रोल योर डेली एक्टिभिटी भन्ने कुराहरूलाई कन्ट्रोल गरेको यहाँ लिनियर रिलेसन देखियो। मलाई जहाँसम्म लाग्छ यो तपाईले क्लियरली बुझ्नुभयो। त्यसैले यदि हामीले चाहिँ नि सकारात्मक सोच, हामीले एउटा रिसर्च एन्ड डेभलपमेन्टमा र हामी जति पनि चाहिँ एउटा चाहिँ इनोभेसनमा काम गर्ने मान्छेले हामीले भन्ने गर्छौं नेगेटिभ थिङ्किङ भनेको हैन, नेगेटिभ थिङ्किङ भनेको लाइक द फ्ल्याट टायर हो जुन चाहिँ पञ्चर परेको चाहिँ चक्का जस्तै हो। विदाउट चेन्जिङ इट तपाईले यसलाई चाहिँ चेन्ज नगरिकन चाहिँ तपाई गन्तव्यमा जान सक्नुहुन्न भनेर जुन एउटा चाहिँ भनिन्छ, वास्तवमा पञ्चर भएको टायरलाई टाल्न पनि सकिन्छ, तर टालेर आएको चाहिँ टायरले फेरि तपाईलाई दिने जुन चाहिँ एउटा रिजल्ट छ र चाहिँ त्यसको रिस्क छ, इट डजन्ट वर्थ इट भनिन्छ। त्यसको कुनै चाहिँ त्यति चाहिँ टालटुल पारेर फेरि त्यसलाई फिक्स गरेर फेरि चढेर त्यसको चाहिँ के छ भने त्यसले दिने अपर्च्युनिटी कस्ट, त्यसले दिने थ्रेट र त्यसले दिने चाहिँ दुःख छ नि, त्यसको कुनै चाहिँ मूल्य छैन। यसको चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ यसले मूल्य त्यसले चाहिँ दिएको जुन चाहिँ भ्यालु छ त्यसको मूल्य छैन भनिन्छ। नेगेटिभ एटिट्युड, तपाईसँग कुनै नलेज छैन, नलेज दिन सकिन्छ, तपाईलाई ट्रेन गर्न सक्नुहुन्छ, तपाई के जान्नुहुन्न तपाईलाई सिकाउन सकिन्छ, तर यदि तपाईसँग ब्याड एटिट्युड छ भने जस्ट गेट आउट द हेल भन्छ नि, गेट आउट अफ द हेल, यो चाहिँ नरकबाट बाहिर निक्ली भने जस्तै। त्यसैले चाहिँ यो हाम्रो चाहिँ नि रिलेसन बिल्टअपमा खराब एटिट्युडहरु भएकोबाट चाहिँ नि आफ्नै भए पनि टाढा बस्छ, गेट आउट अफ द रिलेसन। अनि जबमा जस्ट फायर इट, गेट आउट अफ द जब, यस्तो जुन एउटा चाहिँ भनाइ गएको छ, यसको पछाडि निकै ठुलो स्ट्रङ मेसेज छ। तर यसको अर्थ द्याट इज नट द नेगेटिभ थिङ्किङ। त्यसलाई पनि क्वेसन गर्न सकिन्छ, धेरै क्वेसनहरु गर्न सकिन्छ, वादविवाद गर्न सकिन्छ, तर त्यो वादविवाद अगाडि पछाडिको सन्दर्भ होइन। र अनि संसारमा कुनै पनि कुरा रङ हुन्न, ती वादविवादको पनि आफ्नै मेरिट छन् र द्याट इज अल्सो राइट। त्यसैले एट द एन्ड अफ द डेमा एउटा सकारात्मक सोचको सिद्धान्त, वाट इज द प्रिन्सिपल अफ द पोजिटिभ थिङ्किङ के हो त भन्दाखेरि प्रत्येक सकारात्मक सोचले तपाईको शरीरमा अस्थायी तर सकारात्मक न्यूरोकेमिकलको विकास गर्ने गर्दछ। प्रोटिन पनि एउटा केमिकल हो। प्रत्येक सकारात्मक सोचले के गर्छ भने तपाईलाई एउटा सकारात्मक न्यूरोकेमिकल विकास गर्छ। जब चाहिँ बारम्बार भने के त भने लगभग 2 महिना अथवा त्योभन्दा बढी, किनभने हामीले देख्यौं सेलको स्पान चाहिँ 2 मन्थ छ हैन भने लगालग 2 महिना लगालग चाहिँ बारम्बार चाहिँ तपाई सकारात्मक कुराहरू लिएर आफ्नो दिमागलाई बलजफत नियन्त्रण लिन सफल हुनुहुन्छ भने, किनभने बलजफत शब्द यहाँ किन राखिएको हो भने तपाईको जुन न्यूरो रिसेप्टरहरू छन्, they always help you to, if you are already the trained for the negative thinking, they always help you to make you more negative। त्यो बेलामा हामीले बलजफत गर्नै पर्ने हुन्छ हैन। त्यसैले यदि तपाई चाहिँ लामो समयसम्म बारम्बार चाहिँ सकारात्मक कुराहरू लिएर दिमागलाई चाहिँ नियन्त्रण गर्न सफल हुनुहुन्छ भने तपाईको शरीर स्थायी रूपमै न्यूरोकेमिकल, सकारात्मक न्यूरोकेमिकलले तपाईको सेललाई तपाईले रिप्लेस गर्न सक्नुहुन्छ।
जब तपाईले तपाईको चाहिँ नि शरीरमा सेललाई सकारात्मक रूपमै न्यूरोकेमिकल सकारात्मक न्यूरोकेमिकलले रिप्लेस गर्न सक्नुहुनेछ, यसले यु विल फिल इट, तपाईको जीवन पद्धतिलाई नै आश्चर्य लाग्दो किसिमबाट परिवर्तन गएको महसुस गराउनेछ। किनकि तपाईको शरीर पूर्ण रूपमा न्यूरोकेमिकल सकारात्मक न्यूरोकेमिकलको मेजोरिटी र मोस्ट अफ देमले तपाईँ पूर्ण हुनुहुन्छ। जब तपाईको शरीर स्थायी रूपमै न्यूरोकेमिकलहरूले पूर्ण हुनुहुन्छ, त्यसपछि अब तपाईको काम के हुन्छ त भन्दाखेरि नकारात्मक सोच र नकारात्मक एक्टिभिटीहरूमा आफूलाई नकारात्मक सोच आफ्नो शरीरमा आउन नदिने र नकारात्मक एक्टिभिटीमा आफूलाई सकेसम्म इन्भल्भ नगर्ने। त्यति मात्रै दुईटा काम गरेपछि के हुन्छ भने तपाईको लाइफ र तपाईको ब्रेन तपाईले एक्सपेक्टेसन गर्ने लेभलमा पुग्छ र इट विल बी तपाईले सोचे भन्दा धेरै प्रोडक्टिभ हुन्छ। माथिका विद्वानहरूको कुराहरू सुनेपछि त्यसलाई अध्ययन गरेर एनालाइसिस गरेपछि यो सिद्धान्तलाई सकारात्मक सोचको सिद्धान्त भनेर हामीले व्याख्या गर्दा यसमा चाहिँ नि कुनै कमी कमजोरी हुने छैन भन्ने कुरा चाहिँ यो चाहिँ मेरो विश्वास हो। त्यसैले आजको मेरो अब्जेक्टिभ सकारात्मक सोचको शक्ति के छ र त्यो शक्तिले तपाईँ हाम्रो चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्टलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्ला र हामी त्यसबाट पनि कसरी बेनिफिट हुन सक्ला भन्ने किसिमको इन्डाइरेक्ट हिन्ट गर्ने मेरो इच्छा हो। यसको लागि मैले रिफरेन्सहरू लिएको छु। त्यो रिफरेन्सहरू मैले यहाँ चाहिँ यो वेबसाइट यो लिङ्क राखिदिएको छु, यहाँ लिङ्क राखिदिएको छु। यस्तै मैले चाहिँ नि यो नेपालकै स्वामी आनन्द अरुणसँगको पर्सनल भेटघाट र एउटा लामो टिभी अन्तर्वार्तामा उहाँसँग चाहिँ नि कुराकानी गर्दा र उहाँको जीवन पद्धतिबाट इन्फ्लुएन्स भएका चाहिँ नि इन्फ्लुएन्स त्यसको ब्याकग्राउन्डमा छ। त्यस्तै एउटा नेपालमा हुनुभएको सोच सकारात्मक सोचको अभियन्ता कर्ण साक्यजीको उहाँलाई मैले व्यक्तिगत रूपमा चिन्दिनँ र उहाँसँग मेरो भेट हुने सौभाग्य मलाई मिलेको छैन, तर पनि उहाँको एउटा चाहिँ इन्फ्लुएन्स र उहाँको किताब र उहाँको एउटा जुन चाहिँ अभियानको इन्फ्लुएन्स पनि चाहिँ नि को रिजल्ट पनि यो प्रेजेन्टेसन हो, त्यसलाई पनि मैले आधार बनाएको छु। र अरू रिफरेन्सहरू भिडियोहरूको लागि जुन हामीले हेऱ्यौँ त्यहाँ नै चाहिँ उनीहरूको रिफरेन्सहरू छ। र अन्तमा आएर यो सकारात्मक सोचको शक्तिको बारेमा कुरा गर्दा मैले तपाईँलाई एउटा कुरा भन्नै पर्ने हुन्छ। एज अ फुड साइन्टिस्ट एन्ड फ्लेवरिस्ट वर्किङ इन क्यानाडा, जति बेला हामी रिसर्च एन्ड डेभलपमेन्टमा थियौँ, मैले अलिकति अगाडि ब्याकग्राउन्ड तपाईँलाई दिइसकेको छु। जब हामी संसारभरि हाम्रो फुड साइन्सको सेक्टरमा डेभलपमेन्ट गर्ने साथीहरू र उनीहरूलाई मिटिङमा ग्रेजुएटर्ससँग कुराकानी गर्दाखेरि उनीहरूले हामीलाई के भन्ने गर्छ भने तिमीहरूले यति ठुलो इनोभेसनहरू संसारमा लिएर आयौ, तिमीहरूले चाहिँ यति चाहिँ असम्भव भन्ने कुराहरू अहिले चाहिँ यता सारा संसारका फुड साइन्टिस्टहरू कारणले गर्दा सम्भव भयो, तिमीहरूले संसारलाई नै परिवर्तन गर्यौ भनेर भन्ने गर्छन्। र अनि मैले सुने धेरै हामी त एकदमै सामान्य व्यक्तिहरू हौँ, तर धेरै आफ्ना फिल्डमा धेरै चाहिँ दक्षता हासिल गरेका महात्माहरूदेखि लिएर धेरै ठुला चाहिँ विद्वानहरूलाई पनि संसारमा यस्तै कुराहरू भनिने गरिँदो रहेछ उहाँहरूले भन्नुभएकोबाट मैले सुने। तर वास्तविकता के हो भने तपाईले र हामीले संसारलाई परिवर्तन गर्ने होइन। तपाईले कसैलाई पनि परिवर्तन गर्न सक्नुहुन्न, न तपाईको बच्चालाई पनि तपाईले परिवर्तन गर्न सक्नुहुन्न, तपाईको आफ्नै जन विद्यार्थीलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्न। कुरा के हो भने तपाईले केही कुरा इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, तर त्यो इन्फ्लुएन्स उनीहरूले लिएको आधारमा परिवर्तन हुने नहुने इट डिपेन्ड अन देमसेल्फ र उनीहरूको ब्रेनमा। र यदि तपाईले ब्रेनको साइकोलोजी इन्टरनली हेर्दै जानुभयो भने यति धेरै कुराहरू रहेछन्, ती कुराहरूले र आफ्नो ह्याबिटले र अनि आफ्नो चाहिँ के त भने प्र्याक्टिसले र एक्सर्साइजले
सारा कुराहरू परिवर्तन हुँदा रहेछन् भन्ने कुराहरूको हिन्ट यो स्लाइडले गरेकै हो। अब रह्यो फुड सेक्टरमा। वास्तविकता के हो भने यदि तपाईँले कुनै पनि एउटा चाहिँ नेताको कुरा गर्नुभयो भने अथवा ठुलो एउटा भाषणको कुरा गर्नुभयो अथवा एउटा ठुलो स्पिचको कुरा गर्नुभयो भने तपाईँले ती स्पिचहरू र ती भाषणहरू त्यति इन्फ्लुएन्सियल देख्नुहुन्न मासमा, जुन कुरो कोही मान्छेले केही नयाँ कुरा बताइरहेको छ र सुन्ने मान्छेहरूले उसका कुरा सुनिरहेका छन्, तर यो उनीहरूलाई नयाँ छ। तर तपाईँले तिनै स्पिचहरू, चाहे त्यो मोटिभेसनल स्पिच होस् अथवा तिनै चाहिँ नि भाषणहरू, चाहे त्यो नेताका भाषण हुन्, ले धेरै पब्लिकको चाहिँ वाह वाह पाउँछ। जुन कुराहरू पब्लिक बिलिभ गर्छ, तपाईँको अडियन्स त्यति बेलाको अथवा तपाईँको कस्टमर त्यति बेलाको भनेको मार्केट त्यो सुन्ने मान्छेहरू हो, जुन कुराहरू उनीहरूले बिलिभ गर्छन्, उनीहरू तपाईँबाट कुनै नयाँ कुरा सुन्न चाहन्नन् कि जुन उनीहरूको ब्रेनले बिलिभ गर्छ त्यही कुराहरू उनीहरूले चाहिँ मनमा जे कुरा उनीहरूले सोचेको छ ट्याक्क मिलाएर, सौन्दर्य मिलाएर, सन्दर्भ मिलाएर जसले भन्न सक्छ त्यही मान्छेले वाह वाह पाउँछ। यो थट प्रोसेसलाई तपाईँले तपाईँको रिसर्च एन्ड डेभलपमेन्टमा पनि यसको लिङ्क गर्न बिर्सनु भयो भने हामी हाइली इनोभेटिभ हुन सक्दैनौँ। कसरी? त्यही सन्दर्भमा यो सकारात्मक सोचको थट के हो र यसले हामीलाई किन हेल्प गर्छ भनेर मैले यो स्लाइड राख्ने चाहिँ निर्णय गरेको हुँ। होइन भने मैले यो स्लाइड धेरै पहिला बनाइसकेको थिएँ, तर मैले यो मिनिङ छ र भनेर चाहिँ मैले चाहिँ यसलाई धेरै लामो समय रोकेँ, तर पछि मैले गरेको हुँ। कसरी भने जस्तै हामीले नयाँ नयाँ इनोभेसनहरू, जस्तै चाहिँ अहिले आएर हामीले चुरोटको बदलामा ई लिक्विड, होइन, जुन चाहिँ हामीले चाहिँ ई सिगरेटहरू चाहिँ ई लिक्विडहरू, टोब्याकोलेस ई सिगरेटहरू बजारमा आयो, त्यसले राम्रै चाहिँ काम गरिरहेको छ। अब संसारले बुझिसक्यो तपाईँले एउटा चिकन करी खानको लागि चाहिँ एनिमल मार्न पर्दैन, एनिमल नमारिकनै पनि समथिङ द्याट टेस्ट लाइक चिकन, लुक लाइक चिकन एन्ड द्याट गिभ द न्युट्रिएन्ट लाइक चिकन, तपाईँले चाहिँ भेजिटेरियन चिकन, भेजिटेरियन बिफ, भेजिटेरियन पोर्क, वाट एभर यु वान्ट, तपाईँ जे भन्नुहुन्छ ती कुराहरू बजारमा आइसके। अब मासु र छालाको लागि तपाईँले चाहिँ एनिमलहरू मार्न नपर्ने भन्ने कुराहरू पनि डेभलपमेन्ट भइसके। यी जति पनि तपाईँले चाहिँ ठुला ठुला इनोभेसनका कुराहरू भनेर हामीले भन्ने गर्छौँ, त्यसको पछाडि हेर्नुभयो भने वास्तवमा ती इनोभेसनहरूको पछाडि ती इनोभेसनहरूले कुनै पनि व्यक्तिको ह्याबिट चेन्ज गरेका होइनन्। वास्तविकता के हो भने तपाईँ हामी जब मार्केटमा जान्छौँ, मार्केटको चाहिँ कस्टमर जो चाहिँ मान्छेहरू हाम्रो पोटेन्सियल व्यक्तिहरू हुन्, जसले हाम्रो क्रिएसन एट द एन्ड अफ द डेमा किन्छन् र सारा कस्ट त्यसको लागि चाहिँ तिर्न रेडी भएर किन्छन्, उनीहरूको चाहना के हो र आवश्यकता के हो भन्ने कुराहरू हामीले अध्ययन गर्छौँ। र उनीहरूको आवश्यकता अनुसार, उनीहरूको चाहना अनुसार जब हामीले हाम्रो इन्ग्रिडियन्टहरूलाई मोडिफाई गरेर उनीहरूको एक्सपेक्टेसन अनुसार हामीले बजारमा दिन्छौँ, जब उनीहरूको चाहिँ सोचाइ, उनीहरूको आवश्यकतासँग यो कुराहरू मिल्दछ र उनीहरूको कल्चरल भ्यालुसँग यो कुराहरू मिल्दछ, त्यसपछि उनीहरूले यसको लागि तपाईँ हामीसँग खरिद गरेर यसको प्राइस तिरेर यो कन्जम्सन गर्न रेडी हुन्छन् र उनीहरू हाम्रो कस्टमर बन्छन्। र कस्टमर बनेर के हुन्छ त भन्दाखेरि उनीहरूले पनि उनीहरूको चाहेको कुरा पाउँछन् र हामीले पनि के भने हामीले त्यसबाट चाहिँ फाइनेन्सियल इन्सेन्टिभ र सारा चाहिँ अरू इन्सेन्टिभहरू हामीले पाउँदछौँ र यहाँ विन विनको सिचुएसन रहन्छ र त्यो बिजनेस सफल हुन्छ। यहाँनिर मैले तपाईँलाई इन्डिकेट गर्न खोजेको कुरा के हो भने वी आर नट चेन्जिङ द वर्ल्ड। हामीले वर्ल्डलाई चेन्ज गरेको होइन, हामीले हाम्रो प्रोडक्टलाई, हामीले हाम्रो सर्भिसलाई चेन्ज गरेको हो ताकि चाहिँ नि मेजोरिटी मान्छेको आवश्यकताले पुरा गर्न सकोस् र यसलाई हामीले क्याच गरेर इनोभेसनमा र इनोभेसनलाई डिस्ट्रप्टिभ इनोभेसनमा हामीले कन्भर्ट गर्न सकौँ। यो कुराको थ्योरी र यो कुराको रियालिटी हामीले अन्डरस्ट्यान्डिङ गरिसके पछाडि अब हामीलाई के रह्यो भने खालि हामीले टेक्नोलोजीको नलेज र साइन्टिफिक नलेजले मात्रै, विषय सब्जेक्ट म्याटर स्पेसिफिक साइन्टिफिक नलेजले मात्रै हामीलाई मार्केटमा सक्सेस बनाउँदैन र यसको कम्प्लिट होलिस्टिक एप्रोच र कम्प्लिट स्टेक होल्डर हामीले जान्न जरुरी छ। त्यसको लागि यो सकारात्मक सोच भन्ने कुरा
तपाईँ हाम्रो R&D रिसर्च एन्ड डेभलपमेन्ट र तपाईँ हाम्रो डेली पद्धतिको म्यान्डेटरी पार्ट भएको छ। मैले आज यति लामो समय तपाईहरुको लिएँ र मैले यो थोरै आफ्नो सब्जेक्ट म्याटर भन्दा अफ जस्तो लाग्ने सब्जेक्ट भए तापनि यसले हामीलाई किन जरुरी छ र यो हामीले किन सिरियसली लिन आवश्यकता छ भन्ने मैले ठानेर प्रेजेन्ट गरेँ। यसको लागि चाहिँ तपाईको चाहिँ समयको लागि धन्यवाद र तपाईहरुको कुनै पनि क्वेशनहरु छ भने मलाई चाहिँ लेख्न नभुल्नु होला। I will try to answer. हस्त, धन्यवाद, नमस्कार।